के हेर्दै हुनुहुन्छ तपाईँ अहिले? हामी हाम्रो गाउँको हजुर उमेश दाईको के अरे बगैँचामा हामी ड्रागन फ्रुट हेर्दैछौँ। हेर्नुहोस् फल यही हो, फुल त्यो हो, अब चाहिँ अलि पाकेको रहेनछ, पाकेको भएदेखि पाकेको पनि देखाउनु हुन्थ्यो। हेर्नुहोस् यसरी यहाँ हातमाथि यसरी माटो हालेर यस्तो राम्रो भयो फल है। ल हेर्नुहोस् हेर्न सक्नुहुन्छ है। अरू पनि केही छ भनेदेखि भन्नुहोस्। मौरी पनि रहेछ, मौरी एक त कुरै नगर्नु, मौरीमा मौरी चाहिँ 50 घार होला, 50 घार होला मौरी। अरू टमाटर समटर अब बगैँचा हेर्न सक्नुहुन्छ यहाँ कसरी मुना हालेको छ। यो चाहिँ यो मुना भयो है, अब यो हेर्नु त एउटैले कति हाल है, यो सर्लक्क अब यसरी तल यसरी नै नुगेर यसरी आउँदैन। अनि फल त कति हो फलेको फलै बाह्रमासी है। ल हेर्न सक्नुहुन्छ है, पुग्यो हो अनि त्यो तल फलेछ हो जरा। यता भयो यो, यता माथि चाहिँ गाउँ, यता हाम्रो इन्डिङ पोइन्ट भयो यो। यहाँ माथि चाहिँ अब उहाँ माथिसम्म आफ्नै अब गाउँ पऱ्यो, के एउटा गाउँ एउटै गाउँ रहेछ।